आज नेपाली कांग्रेस पार्टी को केन्द्रीय कार्य सम्पादन समिति को बैठक संपन्न भयो। यसमा तीनवटा मूलभूत प्रस्तावहरु पारित भएको छ। पहिलो छ नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले बीच 2081 असार 17 गते संपन्न राष्ट्रिय सहमति को सरकार गठन संबंधी सहमति भए अनुसार नेपालको संविधानको धारा 76(2) बमोजिम गठन हुने नेकपा एमालेका अध्यक्ष माननीय केपी शर्मा ओली नेतृत्वको सरकारमा नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 22 उपधारा 11 बमोजिम सहभागी हुने निर्णय यो बैठकले गरेको छ। त्यस्तै दुई नम्बरमा छ नेपाली कांग्रेसको तर्फबाट सरकारमा सहभागी हुने मन्त्रीहरू चयन गर्दा योगदान र योग्यताको मुख्य दुई आधारमा समावेशिता र प्रादेशिक सन्तुलन दृष्टिगत गरेर चयन गर्ने निर्णय यो बैठकले गरेको छ।